नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म रसिला कार्की र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राज्य समेत र भित्रभित्रै गुम्सिएको विसङ्गत र अराजकता भुटानी शरणार्थी प्रकरणको रूपमा विस्फोट। नेताहरूले भ्रष्टाचार र अपराधमा संलग्न भएका घटनाहरू छरपष्ट हुँदै। 2046 सालपछिका उच्च पदस्थ नेता र कर्मचारीको सम्पत्ति छानबिन गर्न राप्रपाको माग। 77वटै जिल्ला प्रशासन कार्यालय मार्फत ज्ञापन पत्र बुझाएर प्रधानमन्त्रीलाई दबाव। नेकपा एमाले पार्टीको वार्षिक कार्ययोजना बनाउँदै 2084 को निर्वाचनमा पार्टीलाई पहिलो शक्ति बनाउने लक्ष्य। संघीय शिक्षा ऐन चालू अधिवेशनमा संसदमा प्रस्तुत गर्ने शिक्षा मन्त्री राईको भनाई। सरकारले चासो नदेखाउँदा संघीय शिक्षा ऐन समयमै बन्न नसकेको गुनासो। मौद्रिक नीतिको तेस्रो समीक्षा मार्फत बैंक दर 1% घट्यो। निर्माण उत्पादनमूलक र खुद्रा क्षेत्रलाई पुनर्कर्जाको व्यवस्था। कर्जाको ब्याज दरमा गरेको व्यवस्था पनि यथावत। इस्लामाबाद उच्च अदालतद्वारा पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई अन्तरिम जमानत। खानलाई 2 हप्ताको लागि अन्तरिम जमानत दिएको उच्च अदालतको भनाई। र इन्डियन प्रिमियर लिगमा सूर्यकुमार यादवको आक्रामक शतकसँगै मुम्बई इन्डियन्स तेस्रो स्थानमा। शीर्ष स्थानको गुजरात टाइटन्स 27 रनले पराजित। अब समाचार विस्तारमा। अतिले खती। देशमा विकृति, विसङ्गति र अराजकता अति नै भयो। जनतामा हदैसम्मको नैराश्यता र आक्रोश सँगै देखियो। दलका नेताहरूलाई सचिने मौका जनताले पटक पटक दिए, तर भित्रभित्र गुम्सिएको विसङ्गति र अराजकता अहिले विस्फोटको रूपमा प्रकट भएको छ। नेताहरू नै भ्रष्टाचार र अपराधमा संलग्न भएका घटनाहरू छरपष्ट भएका छन्। एक रिपोर्ट। देशको राजनीति यतिसम्म विकृत सायदै पहिले थियो होला। सामान्य नागरिकले पनि छर्लङ्ग थाहा पाउने गरी नेताहरू भ्रष्टाचारको दलदलमा परे। संगठित अपराधको गिरोहका नायके नै बने केही नेताहरू। तिनको हालिमुहाली चल्यो राजनीतिमा। देश टाट पल्टन लाग्दा नेताहरू अरबौंको भ्रष्टाचारमा लिप्त भए। यतिसम्म कि सर्वसाधारण 10औं लाख घुस लिएर शरणार्थी बनेर अमेरिका जानसम्म तयार भएको घटना बाहिर आयो। देशमा बर्मलुट मचाउने तिनै नेता देश बर्बाद भएपछि विदेशी न खोज्नेलाई शरणार्थी बनाउन समेत लुट्ने धन्दामा लागे। यो हदसम्मको भ्रष्टाचार र अपराध धन्दामा शक्तिशाली नेता उच्च पदस्थ कर्मचारी सहित बिचौलिया मिलेर गिरोह नै बनाए। भ्रष्टाचार र अपराधको साम्राज्य खडा भएको तथ्य अहिले छत्ताछुल्ल भएको छ। प्रहरी संगठित अपराधको जालो चुडाल्न लागिसकेको छ। यसमा सरकारमाथि पनि जनदबाव बढेको छ। प्रधानमन्त्री प्रचण्डले आफूलाई साथ दिन आह्वान गरिसक्नु भएको छ। उहाँले कुनै पनि हालतमा ब्याक नहुने दृढता व्यक्त गरिसक्नु भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको कारबाहीमा राजनीतिक प्रदूषित भइरहँदा सफा गर्ने उचित मौका पनि हो यो। यसलाई चुकाउनुहुन्न भन्ने सुझाव सरकारलाई गइरहेको छ। प्रधानमन्त्री प्रचण्ड सत्तालाई नै दाउमा राखेर भ्रष्टाचारी र अपराधी विरुद्ध अगाडि बढ्नु हुँदा जनताले नयाँ आशाको किरण देखिरहेका छन्। सरकारलाई अल्पमत बहुमत भनिराख्नु पर्ने कुनै जरुरी छैन। देशको राज्यको शक्ति प्रयोग गरेर, राज्यको वैधानिक ठाउँ प्रयोग गरेर, राज्य संयन्त्र प्रयोग गरेर, त्यसको दुरुपयोग गरेर भनौँ न, प्रयोग भन्दा नि दुरुपयोग गरेर जसरी ठगी गर्न खोज्यो त्यो जघन्य, राष्ट्रियताको दृष्टिकोणबाट पनि जघन्य अपराध हो। यो अपराधमा यो सरकार अन्तिमसम्म पूर्ण प्रतिबद्धताका साथ निरूपण गर्छ। राजनीतिमा ठगी खाने भाँडो बनाउनेको जमात हाबी भयो। जसरी हुन्छ पैसा कमाउनु पर्छ र पैसाको बिटो नै इज्जतको मापन हो भने जसरी गलत सोच बसाल्न खोजियो। व्यक्तिगत लाभका लागि जे पनि गर्ने, बिचौलियाहरू खडा गर्ने, संगठित रूपले राज्य कोषमाथि कब्जा जमाएर बस्ने, राज्य कोषलाई दोहन गरेर त्यसबाट भएको लाभलाई सामूहिक रूपमा सीमित शक्तिशालीहरूले बाँडेर खाने प्रविधि बढ्यो। राजनीतिमा इमानदार नेताहरूलाई संगठित गिरोहले पाखा लगाए।
जनताले पनि हदैसम्म सहँदा आवश्यक दबाव समयमै पुगेन, जसका कारण भ्रष्टाचार र सङ्गठित अपराधले देशले धेरै क्षति भोग्नु पर्यो। जबसम्म नेपाली नागरिकहरूमा, अझ खासमा के भन्छु भने मतदाताहरूमा अहिले देखिएको डिमेन्सिया रोगको लक्षण, डिमेन्सिया रोग भनेको सबै कुरा एकैछिनमा बिर्सिदिने डिमेन्सिया रोगको लक्षण जब चाहिँ नि उपचार हुँदैन तबसम्म यी नेताहरूले यसै गरी चाहिँ नि राज्य सत्ता कब्जा गरेर तपाईको जनतालाई चाहिँ नि मूर्ख चाहिँ नि बनाउने क्रम रोकिँदैन। समय सधैँ एकैनास हुँदैन। जनतामा जागरण मात्र होइन, विकृति, विसङ्गति र अराजकता विरुद्ध सङ्गठित रूपमा प्रहार गर्ने जोस आइसकेको छ। थेक्न नसक्ने जनदबावले नेताहरूलाई आछु पारेको छ। यो दबाव अझै बढ्न जरुरी छ। जनता बदलिए नेता बदलिन्छन् र देश पनि बदलिन्छ। यति बेला जनताको दबाव र सरकारको नेतृत्वमा रहेको साहसिक कदमले विकृति, विसङ्गति र अराजकतालाई ध्वस्त पार्न सक्छ। माउन्टेन टेलिभिजन एचडीका लागि लक्ष्मीप्रसाद न्यौपाने, काठमाडौँ। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै राज्य समितिकै दुरुपयोग गरी नागरिकबाट रकम असुल गरेको घटना अन्तर्राष्ट्रिय चासोमा परिसकेको छ। प्रधानमन्त्री प्रचण्ड र स्वयंले देशभित्र र बाहिरको चासोमा परिसकेको भन्दै पछि डहर्ने प्रतिबद्धता जनाए पनि यसमा संलग्न हाई प्रोफाइलहरूले सजाय पाउनेमा भने आम आशंका मेटिएको छैन। एक रिपोर्ट। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै 10औं करोड ठगी गर्ने गिरोहको भण्डाफोर भइरहेको छ। प्रहरीले राज्यको महत्वपूर्ण पदमा बसिसकेकालाई हिरासतमा पुर्याइसकेको छ। अझै चर्चामा आएका नामहरू चाँडै पक्राउ गर्ने तयारी प्रहरीले गरिरहेको छ। अनुसन्धानका लागि पक्राउ परेकामा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, उनका स्वकीय सचिव नरेन्द्र केसी, वाहलवाला सचिव टेक नारायण पाण्डे, सभासद भइसकेका र रामबहादुर थापा बादल गृहमन्त्री हुँदा सल्लाहकार बनेका डाक्टर इन्द्रजित राई, पूर्व उप प्रधानमन्त्री टोप बहादुर राय माझीका छोरा सन्दीप राय माझी, पूर्व उप प्रधानमन्त्री सुजाता कोइरालाका स्वकीय सचिव बनिसकेका केशव दुलाल लगायत छन्। पूर्व उप प्रधानमन्त्री टोप बहादुर राय माझी फरारको सूचीमा छन्। घटनासँग जोडिएका नामहरूमा नेपाली कांग्रेसका सभापति शेर बहादुर देउवाकी पत्नी आर्जु देउवा, पूर्व गृहमन्त्री राम बहादुर थापा बादल, उनका छोरा प्रतीक, पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी मन्जु खाँड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका निकट सहयोगी राजेश बज्राचार्य, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई लगायत छन्। यो घटनाको अनुसन्धान बढ्दै जाँदा जनस्तरबाट प्रहरीमाथि ठूलो दबाव छ। गल्ती गर्ने हाई प्रोफाइल कसैलाई उन्मुक्ति नदिन आवाज सर्वत्र उठिरहेको छ। भुटानी शरणार्थी काण्डमा मिडियामा आएको हुन्छ केपी ओली प्रधानमन्त्री भएको पालादेखि सुरु भएको भन्ने भएको छ। त्यो बिचमा 3 जना प्रधानमन्त्री भइसक्नुभयो। सबै यसमा त कोही न कोही तानेको प्रधानमन्त्री सबै तानेको छन्। यो चाहिँ काण्ड ठुलो छ। अब यो अन्तर्राष्ट्रियकरण भइसक्यो होइन यो काण्ड भनेको। अब यो चाहिँ त्यत्रो चाहिँ 2016 देखि कतिसम्म लागेर चाहिँ यो चाहिँ आइसिआरसीले गरेको काण्ड हो। अब हिजोको न्युज अनुसार चाहिँ अब यी काण्ड चाहिँ भुटान चाहिँ हुँदैन, सबै प्रधानमन्त्री भइसक्यो भने आएको छ। अब यो अरबको खेल छ। अब यो चाहिँ प्रधानमन्त्री गरेको चाहिँ यो चाहिँ सुरुवात हो। अरू पनि आयो भने त एकदमै सराहनीय छ, राम्रो छ। घुस लिने र घुस दिने दुवै राष्ट्रका जाने पनि गलतै हो। अब जाने किन गए भन्दाखेरि अब तपाईँको नेपालको हालत, नेपालको स्थिति होइन, एउटा सपना मान्छेको क्यारियर सपना, तिनीहरूलाई पनि दोस्नु त पर्छ नै। अब उनीहरू आफै यो हाम्रो इन्भाइरोमेन्टले एडजस्ट हुन नसकेरै जान खोज्या हो, कमाउनु रहर। तर पठाउने मान्छे पनि सबैभन्दा ठुलो दोष चाहिँ अब उनीहरूकै छ, पैसाको लेन चलखेल त्यही त हो नि। आफूसँग सम्बन्धित नेता कार्यकर्ता चाहिँ त्यो कानुन अनुसार दण्ड जरिवाना हुँदै गर्दाखेरि मुख्य राजनीतिक दलका शीर्षस्थ नेतृत्वहरू कसरी तिनीहरूलाई प्रोटेक्सन गर्ने भनेर पनि लाग्ने कुरालाई पनि यसले सङ्केत गरिरहेको छ। र समग्रतामा चाहिँ यो एउटा चाहिँ यसलाई ठिक ढङ्गले चाहिँ यसलाई क्याम्पेनको रूपमा अगाडि बढाउन सक्दाखेरि जुन अहिले गृहमन्त्रीले जुन नेतृत्व लिइराख्नु भएको छ यसलाई बढाउन सक्दाखेरिको अवस्थामा चाहिँ जुन विश्वमै नेपाल चाहिँ वास्तवमा यो सुशासनको दृष्टिकोणले पछाडि परेको हुनाले विकास निर्माण प्रक्रिया भइरहेको छैन, जनताले वस्तुतः सेवा पाइरहेको छैन भन्ने कुरा छ।
त्यसलाई चाहिँ यो अभियानले चाहिँ ठिक ढङ्गले अगाडि लान सक्दाखेरि कन्ट्रिब्युसन हुनसक्छ र नेपालीहरूले जे खोजेको हो त्यो कुरामा चाहिँ यसले कन्ट्रिब्युसन गर्न सक्छ जस्तो लाग्छ। कुनै पनि घटनामा प्रहरीले अनुसन्धानका लागि अदालतको स्वीकृति लिएर नियन्त्रणमा लिन या सोधपुछ गर्न सक्छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि प्रहरीको भूमिका सराहनीय छ। अनुसन्धानबाट दरिलो तथ्य प्रमाण भेटेपछि पक्राउ गरिएका छन् आरोपीहरू, तर प्रहरीमाथि दबाव बढाउन खोजिएको छ। अहिले यो घटनालाई राजनीतिक रंग दिन खोजिएको छ। अपराधीले राजनीतिक आवरणमा उन्मुक्ति पाउन खोज्दैछन् नै। यस्ता आवरणहरू तोडिँदैछन्। अब जनस्तरबाट पनि वास्तविक दोषीमाथि कारबाहीको दबाव अनिवार्य छ। निर्दोष फस्नु हुँदैन र दोषीले उन्मुक्ति पाउनु हुँदैन। पहुँच र प्रभावको बलमा अपराध गर्न कसैलाई छुट छैन। अपराधबाट बच्ने अस्त्रका रूपमा पद, पैसा र प्रभाव दुरुपयोग हुन दिनु हुँदैन। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथमा उषा काफ्ले, काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले उच्च पदस्थ नेता र कर्मचारीहरूको सम्पत्ति छानबिनको माग गर्दै प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। शुक्रबार राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन नेतृत्वको टोलीले सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगेर प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै 2046 सालपछिका उच्च पदस्थ नेता तथा कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न माग गरेको हो। ज्ञापन पत्र मार्फत अवैध सम्पत्ति जफतको समेत माग गरिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको इमानदारीतापूर्वक छानबिन गर्न पनि राप्रपाले माग गरेको छ। ज्ञापन पत्र बुझाएसँगै अध्यक्ष लिङदेनले नक्कली भुटानी शरणार्थी प्रकरणका दोषी उम्कन नहुने र निर्दोष फस्न नहुने बताउनुभयो। विगतमा भएका ठूला भ्रष्टाचार काण्डको फाइल खोल्न पनि माग गरिएको उहाँले जानकारी दिनुभयो। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने जुन प्रपञ्च रचियो र त्यसमाथि अहिले छानबिन र कारबाही प्रक्रिया अगाडि बढिराखेको छ, त्यो प्रकरण विगतका भ्रष्टाचार काण्डहरू जस्तो, विगतका अनियमितताहरूमा भएको छानबिन जस्तो भर्रै चाहिँ छानबिन प्रक्रिया अगाडि बढ्ने र बीचमा हराउने सेलाउने प्रकारको नहोस् र यसमा निष्पक्षता इमानदारीपूर्वक छानबिन होस् र कोही पनि निर्दोषहरू नपरुन्, दोषी कोही पनि नउम्कुन्, कुनै पनि तहका मानिसहरूले उन्मुक्ति नपाउन् र विगतका ठुल्ठुला भ्रष्टाचार काण्डका फाइलहरू पनि अब खोलिनुपर्छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा नेपालको मात्रै नभएर अन्तर्राष्ट्रिय जगतको पनि भएको उल्लेख गर्नुभयो। उहाँले व्हाइट बडी, एनसेल, 4G, 33 किलो सुनकाण्ड लगायतको छानबिनको माग गरिएको पनि स्पष्ट पार्नुभयो। भुटानी शरणार्थीका केसमा मात्र होइन, व्हाइट बडी, एनसेल, 4G, 33 किलो सुनकाण्ड, क्यान्टेनमेन्ट घोटालाकाण्ड लगायतका आजसम्म भएका नेपालका ठुला बिग स्क्यामहरूलाई प्रधानमन्त्रीज्यूले छानबिन गरेर अगाडि बढाउनु पर्यो। त्यसमा चाहिँ हामी प्रधानमन्त्रीलाई साथ र समर्थन छ हाम्रो भन्ने विषयवस्तुमा हामीले कुरा गऱ्यौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले देशैभरि मुलुकका 77वटा जिल्लामा चाहिँ आज सिडिओ कार्यालय मार्फत चाहिँ प्रधानमन्त्रीलाई दबाब स्वरूप, प्रधानमन्त्रीलाई समर्थनका स्वरूपमा हामीले पत्रचार गर्ने भन्ने कुरा रह्यो। राप्रपाले शुक्रबार नै 77वटै जिल्ला प्रशासन कार्यालय मार्फत पनि ज्ञापन पत्र बुझाएर प्रधानमन्त्रीलाई दबाब दिएको छ। नेकपा एमाले पार्टीको वार्षिक कार्ययोजना बनाउने भएको छ। पार्टीको जारी केन्द्रीय कमिटी बैठकले 2084 सालको निर्वाचनमा पार्टीलाई पहिलो शक्ति बनाउने उद्देश्यसहित 2080 सालको वार्षिक कार्ययोजना बनाउन लागेको पार्टीका प्रचार तथा प्रकाशन विभाग उपप्रमुख विष्णु रिजालले जानकारी दिनुभयो। पार्टी केन्द्रीय कार्यालय च्यासलमा दोस्रो दिन शुक्रबार प्रदेश कमिटीहरू सहितको 8वटा समूहले सो वार्षिक कार्ययोजनाका लागि सुझाव दिएका छन्। सोही सुझावको आधारमा शनिबार बोलाइएको पार्टी स्थायी समिति बैठकले वार्षिक कार्ययोजनाको प्रस्ताव तयार गर्ने र त्यस लगत्तै बस्ने केन्द्रीय कमिटी बैठकले अनुमोदन गर्ने पनि उपप्रमुख रिजालले बताउनुभयो। बैठकमा पार्टीको वार्षिक कार्ययोजना तयार पार्नका लागि महासचिव शंकर पोखरेलले मार्गदर्शन प्रस्तुत गर्नु भएको छ। सोही मार्गदर्शनमा आधारित भएर सबै समूहहरूले पार्टीको वार्षिक कार्ययोजनाका लागि सुझाव दिनेछन्। समूहमा विभाजन गरेर ती रिपोर्टहरूमाथि आधारित भएर आफ्नो प्रदेशका के कस्ता कार्ययोजना हुन सक्छन् ती वार्षिक कार्ययोजनाका बारेमा राय सल्लाह सुझाव प्रस्तुत गर्नका लागि हामीले 7वटा प्रदेशका 7वटा टोली
र एउटा सम्पर्क समन्वय कमिटी र पेशागत विशेष कमिटीलाई एउटा टोली बनाएर हामीले 8वटा समूह निर्माण गरेका छौँ। त्यसमा घनीभूत ढङ्गले उहाँले छलफल गरिरहनु भएको छ। बिहिबारबाट सुरु भएको एमाले केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओली, विभिन्न आयोगका अध्यक्षहरू तथा प्रदेश कमिटीहरूले प्रस्तुत गरेको मिसन ग्रासरुट अभियानबारे विभिन्न समूह बनाएर छलफल गरिएको थियो। शनिबार वार्षिक कार्ययोजना पारित गर्दै अध्यक्ष ओलीको सम्बोधनसहित केन्द्रीय कमिटी बैठक सम्पन्न हुनेछ। निश्चित व्यापारिक घरानालाई स्टक एक्सचेन्जको लाइसेन्स दिन चलखेल गरिएको भन्दै विरोध बढेपछि प्रधानमन्त्री पुष्पकमल दाहालले प्रक्रिया रोक्न निर्देशन दिनुभएको छ। मुख्य सचिव, कानून सचिव र नेपाल धितोपत्र बोर्डका अधिकारीलाई बोलाएर दाहालले लाइसेन्स वितरण प्रक्रिया रोक्न निर्देशन दिएको बताएको छ। निजी लगानीको स्टक एक्सचेन्जलाई लाइसेन्स वितरण गर्दा आर्थिक चलखेल हुने र त्यस्तै नकारात्मक प्रभाव पर्ने निष्कर्षमा पुगेर प्रधानमन्त्री प्रचण्डले प्रक्रिया रोक्न निर्देशन दिनुभएको हो। धितोपत्र बोर्डले बिचौलियाको सेटिङमा लाइसेन्स दिने प्रक्रिया अघि बढाएको आरोप लाग्दै आएको थियो। यो विषय प्रतिनिधि सभामै उठेको थियो। निजी स्टक एक्सचेन्जको लाइसेन्स वितरणका लागि धितोपत्र बोर्डले निजीगत व्यवस्था गरेर अनुमति पत्र वितरण प्रक्रिया अघि बढाएको थियो। नयाँ लाइसेन्स वितरणका लागि प्रक्रिया शेरबहादुर देउवा प्रधानमन्त्री र जनार्दन शर्मा अर्थमन्त्री भएकै बेला सुरु भएको हो। विवादास्पद व्यापारी दीपक भट्टको सेटिङमा ठूलो रकम उठाएर निजी क्षेत्रलाई स्टक एक्सचेन्जको लाइसेन्स दिने तयारीका साथ प्रक्रिया अघि बढेको आंकलनहरू पनि सार्वजनिक भइसकेका छन्। लाइसेन्स वितरण प्रक्रियामा संस्थागत रूपमै भ्रष्टाचार भएको दावी गर्दै सांसदहरूले त्यसलाई रोक्न माग गर्दै आएका थिए। प्रतिनिधि सभा बैठक र सार्वजनिक समारोहमा उनीहरूले नयाँ लाइसेन्स दिनुको साटो सरकारी स्वामित्वको नेपाल स्टक एक्सचेन्ज नेप्सेलाई आधुनिकीकरण गर्दै त्यसमा निजी क्षेत्र भित्र्याउनु पर्ने धारणा राखेका थिए। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा दिगो आर्थिक विकासको लक्ष्य पूरा गर्न निजी क्षेत्र र वित्तीय संस्थाहरूको सहकार्य आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा भएको इन्टरनेशनल कन्फरेन्स अन फाइनान्सिङ फर नेपाल कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। उहाँले सरकार दिगो विकासका लागि वित्तीय संस्था, विकास साझेदारहरू र निजी क्षेत्रसँग प्रभावकारी साझेदारी गर्न उत्सुक रहेको उल्लेख गर्नुभयो। उहाँले सरकारले दिगो विकासका लक्ष्यहरू पूरा गर्न लगानी आवश्यक पर्ने मुख्य क्षेत्रहरू पहिचान गरिरहेको स्पष्ट पार्नुभयो। उहाँले दिगो विकास लक्ष्य पूरा गर्नको लागि भौतिक पूर्वाधार, ऊर्जा, पर्यटन, कृषि र उत्पादन समावेश रहेको बताउनुभयो। नेपालले दिगो विकास समाधान मार्फत लगानीको खाडल पूरा गर्ने प्रयासमा रहेको भन्दै प्रधानमन्त्री प्रचण्डले सरकार विदेशी लगानी आकर्षित गर्नका लागि अन्तर्राष्ट्रिय साझेदारहरूसँग काम गर्न प्रतिबद्ध रहेको बताउनुभयो। To work with other international partners to attract foreign investment and create new opportunities. We are eager to have an effective partnership with the private sector along with financing institutions and development partners in our development efforts. Right from the very beginning of my tenure, I am trying my best to create the conducive atmosphere for the effective कार्यक्रममा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले परियोजनाहरूलाई नाफामुखी बनाउनेतर्फ सरकारको ध्यान केन्द्रित रहेको बताउनुभयो। परियोजनाहरूलाई नाफामुखी बनाउनेतर्फ केन्द्रित गर्दा निजी र विकास क्षेत्रलाई सामेल गर्ने अवसर मिल्ने उहाँको भनाइ छ। प्रतिफलको आन्तरिक दर र परियोजनामा लगानी गरिएको जोखिम, सम्पत्तिको प्रतिफल लगायतमा छलफल चलाउनु पर्नेमा मन्त्री महतले जोड दिनुभयो। उहाँले स्रोत बाँडफाँडको प्रक्रिया राष्ट्रिय स्वामित्व हुनुपर्ने र राष्ट्रिय संस्थाहरूलाई कमजोर पार्नु नहुने उल्लेख गर्नुभयो। should be readily available with our project bank, who would be having opportunities that enable country to drive national pride and strategic projects. My third concern is innovative finance should not be simply repackaging of existing resources, should be additional resources. Similarly, should be country-driven, resource allocation process be nationally
own and should not undermine national institutions. मन्त्री महतले नेपालमा प्रत्यक्ष वैदेशिक लगानी दक्षिण एसियामा प्रवाहित कोषको 0.3% मात्र रहेको उल्लेख गर्नुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा सरकारले चाहेको जस्तो नभएको बताउनु भएको छ। शुक्रबार अर्थ मन्त्रालयमा राजस्व परामर्श समितिले निजी क्षेत्रसँग आगामी बजेटको लागि सुझाव लिने कार्यक्रममा अर्थमन्त्री डाक्टर महतले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्र बैंकबाट अझ खुकुलो मौद्रिक नीतिको अपेक्षा गरे पनि सरकारले चाहेको जस्तो नभएको बताउनुभयो। अर्थमन्त्री डाक्टर महतले सरकारले आगामी बजेटमा निजी क्षेत्रले दिएका सल्लाह सुझावलाई औचित्य र आवश्यकताको आधारमा कार्यान्वयन गर्ने बताउनु भएको छ। उहाँले सरकारको मुख्य लक्ष्य भनेकै वर्तमान अर्थतन्त्रलाई चलायमान बनाउनु भएको उल्लेख समेत गर्नुभयो। उहाँले अनावश्यक कानून नियमावलीमा वा निर्देशनमा रहेका नीतिगत समस्या र अप्ठ्याराहरूलाई हटाउने कोसिस बजेट मार्फत गर्ने पनि जानकारी दिनुभयो। त्यसको गहिराईमा गएर त्यसको औचित्य त्यसको आवश्यकताका विषयमा हामी छलफल गर्छौं र निष्कर्ष निकाल्छौं र हाम्रो मूल लक्ष्य भनेकै यो अर्थतन्त्रलाई चलायमान गराउने हो। अनावश्यक हर्डल्सहरू अप्ठ्याराहरू चाहे कानुनमा होस् चाहे नियमावलीमा होस् या अरू खाले चाहिँ निर्देशनमा होस् अवरोधहरूलाई चाहिँ हामी हटाउन कोसिस गर्छौं। उहाँले निजी क्षेत्रमा व्यापारको क्रियाशीलता नभई उत्पादन वृद्धि र रोजगारी सृजना नहुने भन्दै उद्योग व्यवसाय नफस्टाई राजस्व बढ्न नसक्ने उल्लेख गर्नुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले खनिजजन्य वस्तुको उत्खनन गर्नुपर्छ भन्ने रिपोर्ट बाहिर ल्याउन माग गर्नु भएको छ। शुक्रबार अर्थ मन्त्रालयमा उद्योग वाणिज्य महासंघको तर्फबाट आगामी बजेटमा सुझाव दिँदै अध्यक्ष ढकालले यस्तो माग गर्नु भएको हो। उहाँले चुरे क्षेत्र उत्खननका विषयमा बनाएको प्रतिवेदन चुरे क्षेत्रमा उत्खनन गरी वर्षको 5 खर्बको निर्यात गर्ने रिपोर्ट आएकाले सार्वजनिक नभएको भन्दै तत्काल सार्वजनिक गर्न माग गर्नुभयो। उहाँले चुरे क्षेत्रबाट बगेर गएको गिट्टी बालुवालाई व्यवस्थापन गर्ने गरी बजेटमा व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले कृषि क्षेत्रलाई प्रोत्साहन गर्न खेतदेखि खाडीसम्म पुर्याउने नीति बनाउनु पर्ने धारणा राख्नुभयो। यो चुरेको चाहिँ भनेर जुन त्यो रिपोर्ट चाहिँ तयार गरियो उता हाम्रो टिमको चाहिँ सर हुनुहुन्छ उहाँले कति नोटिसमा छ उहाँको त्यो रिपोर्ट चाहिँ जुन एउटा चुरे भनेर जुन नेगेटिभ हिसाबले गर्नु हुँदैन भनेर चाहिँ जुन मिडियाबाजी चाहिँ आयो त्यो रियलमा चाहिँ त्यो रिपोर्टमा यो गर्नुपर्छ भनेर त्यो चाहिँ करिब वर्षको चाहिँ 5 खरबको चाहिँ एक्सपोर्ट चाहिँ हुने डाटा चाहिँ देखाएको छ र सायद त्यो गर्नुपर्छ भन्नाले अब भन्ने चाहिँ त्यो रिपोर्टमा चाहिँ देखिएको कारणबाट त्यो रिपोर्ट चाहिँ पब्लिस चाहिँ भएन। यस्तै नेपाल बैंकर्स संघका अध्यक्ष सुनिल केसीले मौद्रिक नीतिको समीक्षाले बैंकिङ क्षेत्रको सन्तुलन कायम गर्ने बताउनुभयो। अध्यक्ष केसीले मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षाको बैंकर्स संघको स्वागत गरेको भन्दै बैंकिङ क्षेत्रमा देखिएका समस्या केन्द्रित भएर सन्तुलन कायम गर्ने बताउनु भएको हो। उहाँले मौद्रिक नीतिको समीक्षामा बैंकिङ क्षेत्रमा देखिएका समस्यालाई समेटेर सन्तुलित रूपमा ल्याइएको बताउनुभयो। उहाँले मौद्रिक नीतिको समीक्षाले बैंकको खराब कर्जा बढ्ने कर्जाको माग कम हुने जस्ता चुनौतीलाई समाधान गर्न विशेष जोड दिएको बताउनुभयो। समग्र रूपमा चाहिँ अहिले जुन खालको अलिकति च्यालेन्जिङ अवस्थाहरू थियो अर्थतन्त्रको र अहिले भइरहेका अरू क्षेत्रहरूमा देखिएको समस्याहरूलाई समाधानको लागि विशेष रूपमा 4-5 वटा मुख्य च्यालेन्जेसहरूलाई चाहिँ एड्रेस गर्ने खालको कोसिस गरिएको छ जस्तो लाग्छ मलाई। र समग्रमा यसलाई चाहिँ हामी यसलाई स्वागत गर्न चाहन्छौँ ब्याङ्कर्स एसोसिएसनको तर्फबाट र धेरै कुराहरू छलफल गरिएर र यसमा भएका कुराहरूलाई ठ्याक्कै ब्याङ्किङ क्षेत्रले परिरहेको अप्ठ्यारोहरूलाई समेटिएर ल्याइएको यो मौद्रिक नीतिको समीक्षा हो र एकदम यो ब्यालेन्स रूपमा आएको छ। उहाँले पछिल्लो समय नीतिगत व्यवस्था अनुसार बैंकको निक्षेप र कर्जाको ब्याज दर कम हुँदै गएको उल्लेख गर्नुभयो।
नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले आगामी बजेट वितरणमुखी नभई उत्पादनमुखी बनाउन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग आग्रह गर्नुभएको छ। शुक्रबार आगामी बजेटमा सुझाव दिँदै चेम्बर अध्यक्ष मल्लले आगामी बजेट वितरणमुखी नभई उत्पादनमुखी बनाउन आग्रह गर्नुभएको हो। उहाँले आगामी वर्षको बजेट यथार्थपरक र कार्यान्वयन योग्य तथा चुस्त दुरुस्त हुनुपर्नेमा जोड समेत दिनुभएको छ। उहाँले अर्थतन्त्रलाई चलायमान बनाउन एवं वर्तमान शिथिल अर्थतन्त्रलाई उकास्न बजेट उत्पादनमुखी हुनुपर्ने चेम्बरको माग रहेको जानकारी दिनुभयो। उहाँले विनियोजित विकास बजेटलाई समयबद्ध तालिका अनुसार कार्ययोजना बनाएर खर्च गर्न माग समेत गर्नुभयो। उहाँले विद्यमान अर्थव्यवस्थामा संकुचित मौद्रिक नीतिले व्यापारको असहजीकरण र नियन्त्रणमुखी आर्थिक नीतिहरूको नकारात्मक प्रभावले गम्भीर आर्थिक शिथिलता उत्पन्न भएको समेत जानकारी दिनुभयो। आर्थिक नीति र चाहिँ मौलिक नीतिको चाहिँ एउटा तालमेल नमिलेको कारणले पनि केही अर्थतन्त्रका सूचकहरूमा चाहिँ अप्ठ्यारो परेको छ। यसलाई चाहिँ आउने बजेटमा एउटा व्यवस्थित गरेर ल्याउनुपर्छ र एउटा मुलुकमा अर्थतन्त्रको सूचक चाहिँ नकारात्मक बनेको छ र यसको लागि सरकार, राष्ट्र बैंक भनौँ सरकारी नै पक्ष भयो, निजी क्षेत्र एक आपसमा सहकार्य गरेर यो जुन किसिमको चुलिदो बैंकको ब्याज दर छ यो उद्योग व्यवसाय चलायमानको लागि, आर्थिक स्थायित्वको लागि छिटोभन्दा छिटो एकल दरमा ऋण ब्याज दर हुनुपर्छ भन्ने कुरा पनि हामी आग्रह गर्न चाहन्छौँ। उहाँले कर बढाउने भन्दा पनि करको दायरा बढाउन आवश्यक रहेको बताउनुभयो। उहाँले लक्ष्य अनुसारको राजस्व सङ्कलन हुन नसकेको भन्दै करको दायरा वृद्धि गर्नुपर्नेमा जोड दिन आग्रह गर्नुभयो। उहाँले भन्सार प्रशासनलाई चुस्त बनाउनुपर्ने भन्दै भन्सार प्रयोजनका लागि सन्दर्भ मूल्यमा खारेजी गरी कारोबार मूल्यलाई मान्यता दिनुपर्ने उल्लेख गर्नुभयो। उहाँले भन्सार नाकाहरूमा अन्तर्राष्ट्रिय स्तरको क्वारेन्टाइन ल्याब राख्न समेत माग गर्नुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले संघीय शिक्षा ऐन चालू अधिवेशनमा संसदमा प्रस्तुत गर्ने बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा बसेको दिगो विकास तथा सुशासन समितिको बैठकमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले शिक्षा ऐन सबैको चासोको विषय भएकाले सरकारले दृढताका साथ काम अघि बढाइरहेको बताउनु भयो। उहाँले पहिला पनि मस्यौदा तयार भई मन्त्री परिषदमा पुग्ने तर सरकार परिवर्तनका कारण फर्किने गरेको उल्लेख गर्दै अहिले मन्त्रालयले कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा पुनः पठाएको बताउनु भयो। उहाँले कानुन मन्त्रालयमा धेरै कानुन निर्माण गर्नुपर्ने भएकाले केही समय रोकिएको बताउनु भयो। उहाँले विद्यालयको पाठ्यक्रममा मनोपरामर्श सम्बन्धी व्यवस्था पाठ्यक्रम पुनः मूल्याङ्कन गरेर अघि बढ्ने बताउनु भयो। विद्यालयको पाठ्यक्रममा मनोपरामर्श सम्बन्धी व्यवस्थाको सम्बन्धमा यहाँ समिति सचिवजीले चाहिँ नै दिनुभएको तथ्याङ्क त निश्चय नै अत्यन्तै भयावह देखिन्छ। मनोपरामर्श सम्बन्धी सामान्य कुराहरू त पाठ्यक्रममा भएको नै अवस्था हो। त्योभन्दा अलिकति सुधार गरेर अलि यसलाई चाहिँ नि यो समस्यालाई समाधान दिने ढङ्गले अगाडि लानु पर्ने अवस्थामा पाठ्यक्रम को पुनः मूल्याङ्कन गर्ने प्रक्रिया पनि चलिरहेको छ। त्यस सम्बन्धमा हामीले चाहिँ नि आवश्यक ध्यान दिन पर्छ वा हामीले चाहिँ त्यो गर्न सकिन्छ भन्ने लाग्छ। बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव रामकृष्ण सुवेदीले सरकारले चासो नदेखाउँदा संघीय शिक्षा ऐन समयमै बन्न नसकेको बताउनु भयो। उहाँले नेपाल विद्यालय ऐन भने तत्काल संसदमा प्रस्तुत भएको भन्दै सरकारले चासो नदेखाउँदा संघीय शिक्षा ऐन निर्माणमा ढिलाइ भइरहेको बताउनु भयो। फर्केर आइसकेपछि पनि लगातारको सम्माननीय प्रधानमन्त्रीज्यूले शिक्षा मन्त्रालय सम्हालिरहँदा सम्माननीय प्रधानमन्त्रीज्यूसँग एकदमै क्लोज कन्ट्याक्टमा रहेर यसलाई चाहिँ अगाडि बढाउँ हजुर भनेको र सम्माननीय प्रधानमन्त्रीज्यूले पनि संघीय शिक्षा ऐन र छाता ऐन प्रायोरिटीमा राखेको त्यो तुरुन्त आउँछ भनेर प्रायोरिटीमा रहेको विषय भएको हुनाले त्यसलाई चाहिँ अगाडि बढाएर अर्थ मन्त्रालयको सहमति लिइकन कानुन मन्त्रालयमा पठाएको आज 3 देखि 4 महिना। अब कानुन मन्त्रालयमा चाहिँ त्यो छलफलको क्रममा छ। मलाई लाग्छ अब कानुन मन्त्रालयबाट त्यो आयो भनेदेखि अब छिट्टै नै हामी क्याबिनेटमा पठाएर अनि त्यो संघीय शिक्षा ऐनलाई चाहिँ हामी संसदमा पुर्याउने प्रतिबद्धता। सचिव सुवेदीले कक्षा 1 देखि 5 निजी क्षेत्रलाई र कक्षा 6 देखि 12 जनक शिक्षा सामग्रीको सहकार्यमा काम गर्दा सबै क्षेत्रमा समयमा नै पुस्तक पुगेको बताउनु भयो।
राष्ट्रिय सभा सदस्य वामदेव गौतमले सरकारले उच्च शिक्षा पूर्ण रूपमा निशुल्क गराउन सक्नुपर्ने बताउनु भएको छ। शुक्रबार दिगो विकास तथा सुशासन समितिको बैठकमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशको लागि आवश्यक जनशक्ति यही नै उत्पादन गर्न सके मात्रै शिक्षा क्षेत्रको विकास हुने बताउनुभयो। उहाँले सरकारले स्वदेशमा नै उच्च गुणस्तरीय शिक्षा दिने ग्यारेन्टी गरेर विद्यार्थीलाई विदेश अध्ययनका लागि जान रोक लगाउनु पर्ने उल्लेख गर्नुभयो। उच्च शिक्षामा नेपालको सरकारले पूर्ण रूपले निशुल्क गराउन सक्नुपर्छ र आफ्नो आवश्यकता बमोजिम प्राविधिक र गैर प्राविधिक क्षेत्रमा अगाडि बढाउनुपर्छ। हाम्रो आवश्यकता यदि हामीले त्यो आवश्यकताको निम्ति हाम्रो त्यस्ता विज्ञ व्यक्तिहरू हामीले तयार गर्न सक्छौँ र बाहिर हामीले पठाएर त्यसबाट वैदेशिक मुद्रा आर्जन गर्ने गरी हामी जाने हो त्यो पनि गर्न सकिन्छ। शैक्षिक शक्ति कति उत्पादन गर्ने, कति हाम्रो देशको निम्ति आवश्यकता छ त्यति उत्पादन गर्ने। बैठकमा दिगो विकास तथा सुशासन समितिका सचिव डाक्टर रोजनाथ पाण्डेले संघीय शिक्षा ऐन संसदमा छिटोभन्दा छिटो प्रस्तुत गर्न मन्त्रालय बीचको समन्वयकारी भूमिका आवश्यक रहेको बताउनु भएको छ। उहाँले चाँडो नै संघीय शिक्षा ऐन लागू गर्ने हो भने सबै मन्त्रालयहरूले मिलेर काम गर्नुपर्ने जानकारी दिनुभयो। उहाँले शिक्षा क्षेत्रको बजेट बढाउनु पर्ने आवश्यकता समेत औल्याउनु भएको छ। सचिव पाण्डेले शिक्षा क्षेत्रमा छुट्याइएको बजेट मध्ये 80% बजेट तलब भत्तामै सीमित हुने भएकाले शैक्षिक सुधारका कार्यक्रम र योजना सहित मन्त्रालय अघि बढ्न जरुरी रहेको बताउनु भयो। अलिकति भल बढाउनुपर्छ, 20% जानुपर्छ भन्ने कुरा जुन आएको छ, यसलाई चाहिँ अलिकति शिक्षा मन्त्रालयले औचित्यपूर्ण तरिकाले सेग्रिगेट गरेर बजेट कहाँ चाहिने हो। जस्तो हामीले अहिले पठाएको बजेट चाहिँ 80% भन्दा बढी बजेट तलब भत्तामा खर्च हुन्छ, सिधै त्यो व्यक्तिको खातामा पुग्छ। यहाँ भुटुरीबाट रिलिज गर्न साथ त्यो व्यक्तिको खातामा जान्छ, त्यो पैसा सर्कुलर भएर शैक्षिक सुधारको कार्यक्रममा जाँदैन। त्यसैले हामीले त्यसलाई सेग्रिगेट गरेर शैक्षिक सुधारको कार्यक्रम तालिममा कति पैसा हालेको छौँ हामी। समिति सचिव पाण्डेले उच्च शिक्षा विधेयक जसरी नै संघीय शिक्षा ऐन पनि संसदमा प्रस्तुत हुन नसकेको प्रति गुनासो गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ बाँकी समाचार। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले संघ सरकारमा भएको गठबन्धनकै आधारमा मध्य प्रदेश सरकार पुनर्गठन हुने बताउनु भएको छ। शुक्रबार जनकपुरमा पत्रकार सम्मेलनमा अध्यक्ष यादवले केही दिनभित्रै मध्य सरकार पुनर्गठन हुने बताउनु भएको हो। उहाँले संघीय सरकारमा भएको गठबन्धन अनुरूप नै मध्य सरकारमा पनि गठबन्धनको सरकार कायम रहने बताउनु भयो। मुख्यमन्त्रीमा आलो पालो हुने भन्दै अहिले भने सरकारको नेतृत्व जसपाले नै गर्ने स्पष्ट पार्नुभयो। घटक दलका तर्फबाट मन्त्रीमा आउने र आलो पालो गरिकन मुख्यमन्त्री हुन्छ। जसपाले त्यो त गरिराखेकै छ नि। पहिलो त के भनेर अब दोस्रोमा कसले गर्ने भन्ने सोच्ने हो, तर गरिराखेकै छ। एउटा निश्चित समयपछि अरूले गर्ने हो मुख्यमन्त्रीको नेतृत्व, सरकारको नेतृत्व, आलो पालो गर्ने भन्ने कुरा छ। समय आएपछि जो केन्द्रमा हुन्छ समझदारीकै आधारमा प्रदेशमा पनि अगाडि बढ्छ। उहाँले जनमत पार्टी उपनिर्वाचनमा सत्तारूढ गठबन्धनको विरुद्धमा लागेको उल्लेख गर्दै जनमतलाई सरकारमा ल्याउने नल्याउने जिम्मेवारी प्रधानमन्त्री पुष्पकमल दाहालको भएको बताउनुभयो। उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणलाई अपराध भएको टिप्पणी गर्दै कठोर छानबिन हुनुपर्ने बताउनुभयो। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले काठमाडौँको रामशाह पथस्थित बगेखानाको अनुगमन गर्नु भएको छ। नवीकरण खारेज भएका र चोरीका सवारी साधनहरू कवाडीमा परिणत भइरहेका बेला उपप्रधानमन्त्री श्रेष्ठले शुक्रबार काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा पुगी ती सवारी साधनको अवस्थाबारे जानकारी लिनु भएको हो। प्रहरी महानिरीक्षक बसन्त कुवर सहित पुग्नु भएका उहाँलाई त्यस्ता सवारी साधनहरू लिलामी गर्न मिल्ने गरी कानूनी व्यवस्था गरिदिन काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको प्रमुख प्रहरी नायब महानिरीक्षक
पोषराज पोखरेलले आग्रह गर्नु भएको थियो। जवाफमा उपप्रधानमन्त्री श्रेष्ठले त्यस्ता सवारी साधनहरूलाई कवाडीको रूपमा राख्न नमिल्ने उल्लेख गर्दै ती समस्या समाधान हुने गरी छिट्टै कानून व्यवस्था गर्ने आश्वासन दिनु भएको थियो। यो चाहिँ तपाईहरुले बुझा बनाउनुस् प्रब्लमको हैन, त्यसपछि यसलाई समाधान गर्नुपर्ने कामहरू के हो बनाउनुस् अनि त्यहाँ जाँच छलफल गर्नुपर्छ, छिटै निर्णय गर्नु। यही उमेर आउनु मिल्दैन है, त्यही हो। ट्राफिक कार्यालयका प्रमुख पोखरेलले भने आफूहरूले लिलामी गर्न मिल्ने कानून नभएकाले त्यस्ता सवारी साधनहरू वर्षौंसम्म होल्ड गरेर राख्नुपर्ने अवस्था आएको उपप्रधानमन्त्री श्रेष्ठलाई ब्रिफिङ गर्नु भएको थियो। हामीसँग अहिले कतिसम्म ट्राफिक प्रयोग छ त्यस्ता बाइकहरू छ? त्यस्ता बाइक त हामीसँग रहँदैन, हामी तुरुन्तै भन्सार पठाएको। यस्ता चाहिँ हामीले 2000 प्लसको उसमा त 4 पाङ्ग्रे पनि छन्, केही अधिकांश चाहिँ 2 पाङ्ग्रे छन्। यो 2000 प्लस 2100 को हाराहारीमा छ काठमाडौँ उपत्यकाभरि। यसमा त यो नवीकरण दर्ता फेल भएको कुरालाई त अब लिलामी गर्ने अधिकार हामीलाई छैन। त्यसले गर्दाखेरि हामीले त अब लामो अवधिसम्म चाहिँ होल्ड गरेर राख्ने विशेष कानुन बाहेक विकल्प छन् या नभए नेपाल सरकारले निर्णय गरेर चाहिँ गर्नु। यसमा त अब कानुनी प्रक्रियाहरू गर्ने भन्ने हिसाबले कानुनी प्रक्रियामा जाने, चाँडोभन्दा चाँडो व्यवस्थापन गर्ने कुरा। कार्यालयका अनुसार हाल काठमाडौँ उपत्यकाभित्र मात्रै नवीकरण खारेज भएका र चोरीका सवारी साधनहरू करिब 2100 वटा थन्किएर बसेका छन्। तर कानूनको अभावमा ती सवारी साधनहरू ट्राफिक प्रहरी कार्यालयले लिलामी गर्न सक्ने अवस्था नभएको पनि काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठले विपद पूर्व तयारीको कामलाई व्यवस्थित र प्रभावकारी ढङ्गले गर्न निर्देशन दिनुभएको छ। शुक्रबार विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकमा गृहमन्त्री श्रेष्ठले विपद पूर्व तयारीको कामलाई व्यवस्थित र प्रभावकारी ढङ्गले अगाडि बढाउन निर्देशन दिनुभएको हो। उहाँले पूर्व तयारीमा यथास्थितिवादी सोच र व्यवहार भएको भन्ने टिप्पणी आउने गरेको भन्दै आगामी दिनमा कुनै पनि कमी हुन दिनु नहुने बताउनुभयो। हामीले अलिक गम्भीरतापूर्वक नै सोच्नुपर्ने आवश्यकता देखिन्छ। सधैँ हाम्रो यथास्थितिवादी सोच र व्यवहार चाहिँ भयो भनेर टिप्पणी आउने गरेका छ। यद्यपि हामीले कानुनमा संरचनामा केही परिवर्तनहरू गरेका छौँ र त्यसले सकारात्मक दिशातिर हामीलाई अगाडि बढाएको छ। तर पनि विशेष त यो प्रिपेयर्डनेसको कुरामा कमी भयो भन्ने कुरालाई हामीले गहिरो साथ आत्मसात गर्न जरुरी छ र यो तयारीलाई अलि व्यवस्थित ढङ्गले प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्ने आवश्यकता छ। बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले हिउँदमा शीतलहर तथा वर्षायाममा बाढी पहिरो आउने कुरा निश्चित जस्तै भएकाले विपदका लागि प्रभावकारी पूर्व तयारी हुनुपर्ने बताउनुभयो। उहाँले नेपालको मौसम पूर्वानुमानको विषय पनि विश्वसनीय बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले विपद जोखिमको नाममा आर्थिक अनियमितता नगर्न कर्मचारीहरूलाई निर्देशन दिनुभयो। कर्मचारी अब म त कर्मचारी मन्त्रालयको मान्छे पर सबै कर्मचारी तपाईहरु कर्मचारी साथीमाथि नै प्रश्न उठ्छ। अब मन्त्रीहरू त बाँड्ने कुरा भयो नि, त्यहाँ कर्मचारी साथी नै बाँड्नुहुन्छ। तपाईहरु चाहिँ हरेक निकासा गर्ने कर्मचारी साथीहरू हुन्छ। तपाईलाई त्यतिकै प्रेसर होला, यो पल्टदेखि प्रेसर थाल्नु पर्दैन। हामी जे नियम छ, जे कानुनले दिएको छ र कर्मचारी साथीहरूको जो कयौं अनियमितताको कुराहरू जोडिरहेको तिरपाल भयो, विभिन्न यी कुराहरूलाई पनि सचेत हुनुपर्छ। जोखिमको नाममा दिने अनि त्यसपछि चाहिँ यता दायाँ बायाँ गर्ने भन्ने किसिमको चाहिँ बाहिर नआओस्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले आगलागी नियन्त्रणका लागि दह्रो कदम चाल्न आवश्यक रहेको बताउनुभयो। उहाँले वन जङ्गलमा आगो लगाउनेहरूलाई कडा कारबाही गर्ने कानुनी व्यवस्था गर्नुपर्ने उल्लेख गर्नुभयो। हाँस चाहिँ नयाँ पाउलाहरू उम्रियोस् भनेर हल्का स्वार्थको लागि आगलाई गराउने एउटा चलन छ र अर्को कुरा चाहिँ केटाकेटीहरूले पनि त्यसै छिलेर गएर चाहिँ रमाइलोका लागि पनि लगाइदिने चलन छ। अब कतिपयले अरू प्रयोजनका लागि पनि गर्लान्, तर यसको असर धेरै ठुलो देखिएको हुनाले यसलाई हामीले कुनै एउटा कानुन नियम नै बनाएर अलिकति कडा कारबाही पनि गर्ने जानुपर्ने हो कि त्यो कारबाही भन्दा अगाडि पनि थाहा नपाएर उसलाई कारबाही गर्नका लागि सामान्य कारबाहीहरू सुरु गर्न थाल्यो भने त्यो त हामीले अहिले भएको विद्यमान ऐन कानुनले पनि गर्न सक्ने जे व्यवस्थाहरू छ।
उहाँले वन संरक्षणको जिम्मेवारी उपभोक्ता समितिहरूलाई दिनुपर्ने र समितिले संरक्षणमा ध्यान नदिएमा उनीहरूको अधिकार कटौती गर्नुपर्ने बताउनुभयो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको तेस्रो समीक्षा मार्फत स्थायी तरलता सुविधा एसएलएफ प्रदान गर्ने बैंक दर 1%ले घटाएको छ। दोस्रो मौद्रिक नीतिको समीक्षा मार्फत 8.5% कायम गरेकोमा तेस्रो समीक्षा मार्फत बैंक दरलाई 7.5%मा झारिएको हो। तर बैंक दरमा हेरफेर गरे पनि कर्जाको ब्याज दरमा गरेको व्यवस्था भने यथावत रहेको छ। एक रिपोर्ट। नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्षको 9 महिनाको वस्तु स्थितिलाई विश्लेषण गरेर मौद्रिक नीतिको समीक्षा गरेको छ। कसिलो मौद्रिक नीतिलाई सहजतापूर्वक तेस्रो त्रैमासिक समीक्षा मार्फत खुकुलो बनाएको नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बताउनुभयो। गभर्नर अधिकारीले तरलता सुविधा प्रदान गर्ने बैंक दर 1%ले घटाएको भए पनि पोलिसी रेट यथावत राखिएको बताउनुभयो। लचिलो नीतिले ब्याज दर थप घट्ने र आर्थिक गतिविधि बढ्ने अपेक्षा गरिएको छ। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई नै कुन ऋणीको कति कर्जा कसरी पुनः तालिकीकरण र पुनः संरचना गर्ने भन्ने अधिकार समेत दिएको छ। 5 करोड भन्दा साना ऋण लिएकाहरूको हकमा पनि कर्जा पुनः संरचना र पुनः तालिकीकरण गर्न पाउने व्यवस्था गरिएको छ। 3 दर्जन धितोपत्र व्यवसायीहरूलाई कर्जा स्वीकृति कर्जा प्रवाह गर्ने स्वीकृति दिएका छौँ। दलालहरूलाई, सेयर दलालहरूलाई उहाँहरूको काम खास गरी त्यस्ता लगानीकर्ताहरूलाई लगानी गर्ने हो, आफ्ना कस्टमरहरू उहाँहरूको लगानीकर्ताहरूलाई गर्ने हो। बैंकले डाइरेक्टली लगानी गर्ने प्र्याक्टिस अन्यत्र छैन। हामीले यो कुरोलाई प्रोफेसनल्ली त्यो बाटोबाट गयौँ भने सबैभन्दा राम्रो उपाय त्यो हो। त्यसलाई इन्करेज गर्नुपर्छ। त्यसभित्र केही कमी कमजोरी छन् भने त्यसलाई सुधारौँ। हामी धितोपत्र बोर्डसँग पनि यो विषयमा कन्सल्टेसनमा छौँ, छलफल गरिरहेछौँ। गभर्नर अधिकारीले नेपाली पुँजी बजार बिग्रियोस् भन्ने राष्ट्र बैंकको नियति नभएको प्रष्टीकरण दिनुभयो। पुँजी बजारप्रति राष्ट्र बैंक नकारात्मक हुनुपर्ने कुनै कारण नभएको र 3 दर्जन धितोपत्र व्यवसायीहरूलाई कर्जा प्रवाह गर्ने स्वीकृति दिएको पनि गभर्नर अधिकारीले जानकारी दिनुभयो। हामीले पुनर्संरचना र पुनर्तालिकीकरण गर्न पाउने कुरालाई छुट दिएका छौँ। केही निश्चित क्षेत्रहरूमा यो गरिराखेको हामीले केही फिडब्याकहरू पनि ल्याएका थियौँ ब्याङ्किङ कम्युनिटीबाट। त्यसलाई आधार मानेर हामीले होटल तथा रेस्टुरेन्ट, पशुपक्षी पालन, निर्माण क्षेत्रसँग सम्बन्धित ऋणहरूलाई यो आषाढभित्र पुनर्संरचना र पुनर्तालिकीकरण गर्न पाउने, त्यसैगरी 5 करोड भन्दा साना ऋण लिएकाहरूको हकमा त्यस्तोलाई जुनसुकै क्षेत्रको पनि पुनर्तालिकीकरण तथा पुनर्संरचना गर्न पाउने व्यवस्था गरेका छौँ। यस्तै राष्ट्र बैंकका कार्यकारी निर्देशक तथा प्रवक्ता गुणाकर भट्टले मौद्रिक नीतिको समीक्षाले बजारका कैयौं माग पूरा गरेको र आर्थिक स्थायित्व कायम गर्न महत्वपूर्ण भूमिका खेलेको दावी गर्नुभयो। उहाँले विदेशी मुद्राको सञ्चितिमा सुधार आएको भन्दै आर्थिक गतिविधि अगाडि बढाउन बजारको माग अनुसार मौद्रिक नीतिको समीक्षा सार्वजनिक गरिएको उल्लेख गर्नुभयो। मौद्रिक नीतिको आजको समीक्षाले मलाई जहाँसम्म लाग्छ बजारमा पनि उठिरहेका कतिपय केही असहज अवस्था छ, यसलाई केही सम्बोधन हुनुपर्छ भन्ने जुन डिमान्ड आइरहेको थियो त्यसलाई पनि मलाई लाग्छ लार्जली राष्ट्र बैंक हामीले सजगतापूर्वक लचिलो भने तापनि लार्जली चाहिँ हामीले चाहिँ फ्लेक्सिबल भएको मैले मेरो बुझाइ छ र त्यसलाई चाहिँ बजारलाई पनि हामीले एकोमोडेसन गरिकन अर्थतन्त्रलाई चलायमान बनाउनका लागि अगाडि जाने र
सँगसँगै समष्टिगत आर्थिक स्थायित्वमा कतैबाट विचलन नआओस् भन्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ भन्ने कुरालाई मौद्रिक नीतिको समीक्षाले राम्ररी इङ्गित गरेको छ। राष्ट्र बैंकले मौद्रिक नीति मार्फत ऋण पत्रलाई कर्जा र निक्षेप दुवैमा गणना गर्न मिल्ने अवधि 6 महिना थप गरेको छ। चालू आर्थिक वर्षको मौद्रिक नीति मार्फत 2080 असार मसान्तभित्र ऋण पत्रलाई निक्षेप वा कर्जा मध्ये एकमा गणना गर्नुपर्ने नियम ल्याइएको थियो। उक्त व्यवस्था तत्कालै कार्यान्वयन गर्दा बैंक तथा वित्तीय संस्थालाई समस्या पर्ने भन्दै राष्ट्र बैंकले पुस मसान्तसम्मको समय दिएको छ। माउन्टेन टेलिभिजन एचडी का लागि आर्थिक ब्युरोको रिपोर्ट। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इस्लामाबाद उच्च अदालतले अल कादी ट्रस्ट मुद्दामा पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई 2 हप्ताको लागि अन्तरिम जमानत दिएको छ। पाकिस्तान तहरिक-ए-इन्साफ पार्टीका अध्यक्ष इमरान खानको जमानत आवेदनको सुनवाई गर्न न्यायाधीश मिया गुल हसन औरङ्गजेब र न्यायाधीश तमन रिफत इम्तियाजको एकल विशेष इजलास गठन गरिएको थियो। नेशनल एकाउन्टेबिलिटी ब्युरोले मंगलबार इमरान खानलाई इस्लामाबाद उच्च अदालत परिषदबाट अल कादी ट्रस्ट मुद्दामा पक्राउ गरेको थियो। खानलाई 2 दिन हिरासतमा राखिएको थियो। यसपछि सर्वोच्च अदालतले इमरान खानलाई 1 घण्टाभित्र अदालतमा पेश गर्न आदेश दिएको थियो। बिहिबार सर्वोच्च अदालतले खानको गिरफ्तारी गैरकानून ठहर गर्दै उनलाई न्यायिक हिरासतमा राख्न आदेश दिएको थियो। सर्वोच्चले उनलाई शुक्रबार इस्लामाबाद उच्च अदालतमा उपस्थित हुन पनि आदेश दिएको थियो। युक्रेनले बख्मुत क्षेत्र पूर्ण कब्जा गरेको दावी गरेको छ। केही महिना अघि रुसद्वारा नियन्त्रित बख्मुत क्षेत्र पूर्ण आफ्नो कब्जामा आएको युक्रेनी सेनाले दावी गरेको हो। क्रेमलिनले भने उक्त दावी अस्वीकार गरेको छ। उपरक्षा मन्त्री हन्ना मल्यारले युक्रेनी सेना 1 हप्तामा 2 किलोमिटर अर्थात् 1.2 माइल अगाडि बढेको बताउनु भएको छ। उता युक्रेनको दक्षिण पूर्वी जापोरिहिज्याको मेलिटोपोलमा शुक्रबार युद्ध सुरु भएदेखि नै त्यहाँ ठूलो विस्फोट भएको बताइएको छ। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले आफ्ना सेनालाई प्रति आक्रमणका लागि थप उपकरण चाहिने बताउनु भएको छ। यद्यपि बख्मुत क्षेत्र युक्रेनले पूर्ण कब्जा गरेको पूर्ण रूपमा पुष्टि भइसकेको छैन। किव लगायतका अन्य क्षेत्रमा रुस र युक्रेन बीच द्वन्द्व जारी रहेको छ। अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लीग आइपिएलमा सूर्यकुमार यादवको आक्रामक शतकसँगै मुम्बई इन्डियन्सले शीर्ष स्थानको गुजरात टाइटन्सलाई हराएको छ। घरेलु मैदानमा मुम्बईले गुजरातलाई 27 रनले हराएर तेस्रो स्थानमा पुगेको हो। यो खेलमा पहिले ब्याटिङ गरेको मुम्बईले 20 ओभरमा 5 विकेट गुमाएर 218 रन बनायो। 219 रनको विशाल लक्ष्य पछ्याएको छ। सूर्यकुमार यादवले अन्तिम बलमा छक्का प्रहार गर्दै शतक पूरा गर्दा मुम्बईले 20 ओभरमा 5 विकेट गुमाउँदै 218 रन जोडेको थियो। आइपिएलमा पहिलो शतक प्रहार गर्ने क्रममा यादवले 49 बलमा 103 रनको योगदान दिए। उनले यस क्रममा 11 चौका र 6 छक्का प्रहार गरे। मुम्बईका कप्तान रोहित शर्माले 29, ईशान किशनले 31, विष्णु विनोदले समान 30 र नेहाल बाधेराले 15 रन बनाए। गुजरातका राशिद खानले गुजरातका लागि 4 विकेट लिए। जवाबमा गुजरातले 20 ओभरमा 8 विकेट गुमाएर 191 रन बनायो। गुजरातका राशिद खानले 32 बलमा 10 छक्का र 3 चौकासँगै 79 रन जोडे पनि जित दिलाउन सकेनन्। डेभिड मिलरले 41 र विजय शङ्करले 29 रन बनाए। मुम्बईका आकाश नेहालले 3 तथा पीयूष चावला र कुमार कार्तिकेले 2 विकेट लिए। नेपाल पुलिसले शुक्रबार शहीद स्मारक ए डिभिजन लीगमा सङ्कटा क्लबलाई पराजित गर्दै रेलिगेसन क्षेत्र छाड्दा अर्को खेलमा हिमालयन शेर्पा र मनाङ मर्स्याङ्दे फुटबल क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा विभागीय टोली पुलिसले सङ्कटालाई 2-1 गोल अन्तरले पराजित गर्दै रेलिगेसन क्षेत्र छाडेको हो। पहिलो हाफ 1-1 को बराबरीमा सकिएको खेलमा पुलिसले दोस्रो हाफमा गोल गर्दै स्पष्ट 3 अङ्क जोड्न सफल भएको हो। जितसँगै पुलिसले जारी लीगमा 5औं जित निकाल्न सफल भएको छ। स्पष्ट 3 अङ्कपछि पुलिसले 17 खेलबाट 19 अङ्क बनाउँदै तालिकाको 11औं स्थानमा उक्लिएको छ। अहिलेसम्म पुलिसले 5 जित
4 बराबरी र 8 हार भोगेको छ। उता पराजित संकटा 17 खेलमा 5 जित 5 बराबरी र 7 हार सहित 20 अङ्कका साथ 10औं स्थानमा रहेको छ। लीग अन्तर्गत शुक्रबार नै ललितपुर स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयको मैदानमा सम्पन्न खेलमा हिमालयन शेर्पा र मनाङ मर्स्याङदी फुटबल क्लबले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। बराबरीसँगै मनाङ र हिमालयन शेर्पाले लीग तालिकामा समान 21 अङ्क बनाएका छन्। समान अङ्क भए पनि मनाङ 7औं स्थानमा अटाउँदा हिमालयन शेर्पा 9औं स्थानमा यथावत रहेको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राज्य संयन्त्र भित्रभित्रै गुम्सेको विसङ्गति र अराजकता भुटानी शरणार्थी प्रकरणको रूपमा विस्फोट। नेताहरूले भ्रष्टाचार अपराधमा संलग्न भएका घटनाहरू छरपष्ट हुँदै। 2046 सालपछिका उच्च पदस्थ नेता र कर्मचारीको सम्पत्ति छानबिन गर्न राप्रपाको माग। 77 वटै जिल्ला प्रशासन कार्यालय मार्फत ज्ञापन पत्र बुझाएर प्रधानमन्त्रीलाई दबाव। नेकपा एमाले पार्टीको वार्षिक कार्ययोजना बनाउँदै 2084 सालको निर्वाचनमा पार्टीलाई पहिलो शक्ति बनाउने लक्ष्य। संघीय शिक्षा ऐन चालू अधिवेशनमा संसदमा प्रस्तुत गर्ने शिक्षा मन्त्री राईको भनाई। सरकारले चासो नदेखाउँदा संघीय शिक्षा ऐन समयमै बन्न नसकेको गुनासो। मौद्रिक नीतिको तेस्रो समीक्षा मार्फत बैंक दर 1% घट्यो। निर्माण उत्पादनमूलक र खुद्रा क्षेत्रलाई पुनर्कर्जाको व्यवस्था। कर्जाको ब्याज दरमा गरेको व्यवस्था भने यथावत। इस्लामाबाद उच्च अदालतद्वारा पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई अन्तरिम जमानत। खानलाई 2 हप्ताको लागि अन्तरिम जमानत दिएको उच्च अदालतको भनाई। र इन्डियन प्रिमियर लिगमा सूर्यकुमार यादवको आक्रामक शतकसँगै मुम्बई इन्डियन्स तेस्रो स्थानमा। शीर्ष स्थानको गुजरात टाइटन्स 27 रनले पराजित। माउन्टेन समाचार अहिलेलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एसडी हेर्दै रहनुहोला। नमस्कार।